नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ आज एकतिस गते आज भाद्र एकतिस गते चाहिँ मेरो सेयरले एप्लिकेसन लन्च गर्ने कुरा थियो अहिलेसम्म हामीले वेबसाइटबाट मेरो सेयर चलाउँदै आएका थियौँ र आजबाट एप्लिकेसन लन्च हुने कुरा थियो र अहिलेसम्म हामी धेरैजनाले एप्लिकेसन वेट गर्दैछौँ भने कतिजनाले डाउनलोड पनि गरिसकेछन् कता कताबाट कसरी कसरी डाउनलोड गरेछन् आज म त्यो भिडियोमा क्लियर गर्छु यो भिडियोमा तपाईँहरू यो डाउनलोड कसरी गर्ने अथवा वेट गर्ने यो एप्लिकेसनको के कुरा भनेर आज म यो भिडियोमा भन्ने भन्नेछु धेरैजनाले रङ एप्लिकेसन पनि डाउनलोड गरिरहेछन् अनसेक्योर एप्लिकेसन डाउनलोड गरेर त्यसमा आफ्नो युजर नेम पासवर्ड इन्टर गर्नु भनेको सेफ हुँदैन त्यसैले त्यो जानकारी राख्नुपर्छ तपाईँले सो अब म भिडियो स्टार्ट गर्छु त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि सो यहाँ मैले आज फेसबुकमा मैले धेरै ठाउँमा एउटा कुरा देखेँ यो तपाईँले यो हेर्न सक्नुहुन्छ तपाईँहरूले देख्नुभयो होला यो यो लिङ्क धेरैजनाले सेयर गरिरहेछ अहिलेसम्म कतिजनाले कमेन्ट गरिरहेछ फेसबुक मेरो सेयरको किन एप्लिकेसन आएन भन्दाखेरि अरू कमेन्ट गर्नेहरूले यो लिङ्क चाहिँ सेयर गरिराख्नु भएको छ यो अफिसियल हो कि होइन कसैलाई थाहा छैन तैपनि तपाईँहरू यो डाउनलोड गरेर कतिजनाले यो इन्स्टल गर्दैछन् अब यसको तथ्य तथ्य के हो मैले यो एप्लिकेसनमा लएर देखाउँछु तपाईँहरूलाई यो एप्लिकेसन कस्तो छ के हो यो मेरो सेयरले नै दिएको हो कि के हो त्यो सबै मैले जानकारी दिनेछु र बिहान बिहान एकछिनको लागि सिडिएसईले मेरो सेयरले एकछिनको लागि प्ले स्टोरमा एन्ड्रोइडको प्ले स्टोरमा चाहिँ एप्लिकेसन हालेको थियो धेरैजनाले डाउनलोड पनि गरे त्यो एप्लिकेसन यसरी देखेको थियो त्यसको आइकन लोगो यसरी थियो हेर्न सक्नुहुन्छ यो चाहिँ प्ले स्टोरबाट धेरैजनाले डाउनलोड पनि गरेँ मैले चाहिँ डाउनलोड गर्न पाइनँ तर मैले फेसबुकमा धेरैजनाले सेयर गरेको देखेँ यो एप्लिकेसन आएको रहेछ एकछिनको लागि तर कारणवश मेरो सेयरले एप्लिकेसन हटाएको छ केही पुरा पुराना वायर होला र रा आज राति अथवा भोलिसम्म एप्लिकेसन हाल्न सक्छ एन्ड्रोइडको स्टोरमा चाहिँ हाल्न सक्छ र एउटा अब एप्पल युजरहरूको लागि आइफोन युजरहरूको लागि चाहिँ अलिकति दुःखको कुरो के भन्दाखेरि यो आइफोन युजरहरूको लागि आइएसको प्लेटफर्ममा तपाईँले अहिले पाउनुहुन्न त्यसको लागि एप्लिकेसन बन्दैछ अलिकति टाइम लाग्छ केही पछि पाउनुहुन्छ र यो एन्ड्रोइड युजरले मात्र डाउनलोड गर्न पाउनुहुन्छ र अहिले के भइरहेछ अहिलेसम्म हामी वेट गर्दैछौँ मेरो सेयरको एप्लिकेसन कतिजनाले यही हो मेरो सेयरको एप्लिकेसन भनेर डाउनलोड गरिसक्नुभयो अब त्यो तथ्य तथ्य म देखाउँछु के कुरा रहेछ भनेर म आफ्नो मोबाइलको स्क्रिनतिर लान्छु अब फेसबुकमा गएर केही लिङ्कहरू मैले देखाउँछु धेरैजनाले सेयर गर्दैछन् त्यो लिङ्क यही हो भनेर मेरो सेयरको त्यसमा मैले फेक देखाउँछु त्यो कस्तो टाइपको एप्लिकेसन हो तपाईँले डाउनलोड गर्दा सेफ हुन्छ कि हुँदैन र मेरो सेयरले दिएको हो कि होइन सो अहिले म आफ्नो मोबाइलको स्क्रिनमा छु अब मैले फेसबुकमा खोलेर देखाउँछु त्यो लिङ्क के हो भनेर यहाँ मैले फेसबुक खोलेँ यहाँ यसरी सेयर गर्दैछन् धेरैजनालाई मैले नाम चाहिँ सेयर गर्न चाहेन को कोले सेयर गरेछ भनेर यो लिङ्क मात्र मैले देखाइरहेको छु त्यसैले मैले धेरै स्क्रोल गरेन यो लिङ्क चाहिँ सेयर गर्दैछन् अहिलेसम्मको मेरो सेयरको एप्लिकेसन किन आएन भनेर कसैले कमेन्ट गर्दा यो लिङ्क चाहिँ त्यो कमेन्टमा आइरहेको छ यो लिङ्कबाट डाउनलोड गर्नु भनेर त्यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँ ब्लू कलरको लिङ्क र यो चाहिँ स्क्रिनसट रहेछ रहेको छ मेरो सेयरको लगइन बक्सको अब यो लिङ्कभित्र के छ त त्यो मैले क्लिक गरेर तपाईँलाई देखाउँछु यो लिङ्कमा मैले क्लिक गरेँ क्लिके यो तो इंटरफेस खोल पहिलो कुरो त शङ्काको कुरो के भन्दाखेरि यदि मेरो सेयरले नै लन्च गरेको भए यो एप्लिकेसन यो चाहिँ तपाईँको प्ले स्टोरमा हुन्थ्यो अहिले यो प्ले स्टोरमा पनि छैन कहाँको एप्लिकेसन कस्तो एप्लिकेसन र त्यसमा तपाईँहरू आफ्नो युजर नेम र पासवर्ड धेरैजनालाई थाहा छ यो एप्लिकेसन फेक होला भनेर तर थोरैजनाले यो मिस्टेक गर्दै हुनुहुन्छ यो एप्लिकेसन डाउनलोड गरेर यही होला मेरो सेयर भनेर पनि कतिजनाले डाउनलोड गरेर युज गर्दै हुनुहुन्छ अब यो कस्तो टाइपको के एप्लिकेसन मलाई एक्ज्याक्टली थाहा भएन तर मेरो सेयरकै एप्लिकेसन भएको भए यसरी मेरो सेयरले आफ्नो एप्लिकेसन लन्च गर्दैन गऱ्यो भने एउटा राम्रो प्लेटफर्ममा एन्ड्रोइडको प्लेटफर्ममै त्यहाँ प्ले स्टोरमै लन्च गर्थ्यो र त्यहाँबाट हामीले डाउनलोड गर्न मिल्थ्यो तर यो प्ले स्टोरमा छैन प्ले स्टोरमा गएर सर्च गऱ्यो भने हामी भेट्दैनौँ अब यसमा के छ भन्दाखेरि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो मेरो सेयर यहाँ लेखेको ठाउँ हेर्नुहोस् यो मैले फिङ्गर राख्दैछु यो ठाउँमा हेर्नुहोस् मेरो सेयर लेखेको छ एपिकेको एप्लिकेसन रहेछ जम्मा टु एमबीको एप्लिकेसन भनेपछि यो लिङ्क मात्र यो एप्लिकेसनभित्र एउटा लिङ्क मात्र छ रिडाइरेक्ट गर्नलाई मेरो सेयरको वेबसाइटतिर रिडाइरेक्ट गर्नलाई लिङ्क मात्र छ किनकि टु एमबीको एप्लिकेसन भनेको त्योभित्र खासै केही एक्सपेक्ट गर्न सक्दैनौँ हामी अनि यहाँ डेट एउटा नोट गर्नु त तपाईँ ट्वेन्टी सिक्स जुन टु यो दुई वर्ष पहिलाको एप्लिकेसन रहेको छ यो डेट तैपनि अहिले पनि कतिजनाले डाउनलोड गर्दैछन् यही हो मेरो सेयरको एप्लिकेसन भनेर टु थाउजन्ड एट्टिन र ट्वेन्टी सिक्स जुनको रहेको छ यो दु दुई वर्ष पहिलाको एप्लिकेसन रहेको छ र अरू मैले तल यहाँ देखाउँछु तपाईँलाई यो कसरी फेक हो भनेर यहाँ तपाईँ हेर्दै जानुहोस् तल तल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के वार्निङ दिएको छ यो डाउनलोड गर्न खोज्दाखेरि तपाईँको मोबाइलले यो डाउनलोड गरेर तपाईँ इन्स्टल गर्न खोज्दाखेरि तपाईँको मोबाइलले यस्तो भन्छ फर सेक्युरिटी यो फोन इज सेट टू ब्लक इन्स्टलेसन अफ एप्स ओपडेन फ्रम अननोन सोर्स यो भन्नुको मिनिङ अननोन सोर्स बाहिर प्ले प्लेस्टोरबाट होइन बाहिरबाट कतैबाट अननोन सोर्सबाट यो केही डाउनलोड गर्दै हुनुहुन्छ भने तपाईँको फोनले ब्लक गर्न खोज्छ र त्यो ब्लकलाई तपाईँले हटाएर मात्र इन्स्टल गर्न सक्नुहुन्छ सेटिङमा गएर भनेपछि यत्तिकै तपाईँ बुझ्न सक्नुहुन्छ यो अननोन सोर्सबाट आएको एप्लिकेसन हो र यो जेन्युन एप्लिकेसन होइन यो चाहिँ फेक एप्लिकेसन हो र त्यसले गर्दा ना। यो फोनले पनि वार्निङ दिइरहेको छ तैपनि कतिजनाले डाउनलोड गरेर चाहिँ आफ्नो युजर नेम पासवर्ड हालेर त्यो वेबसाइट चाहिँ रिडाइरेक्ट त गरिदिन्छ मेरो सेयरतिर डाउनलो रिडाइरेक्ट गरिदिन्छ तपाईँ लगइन गर्न सक्नुहुन्छ तर एउटा तपाईँ अरू प्लेटफर्म पास भएर मात्र तपाईँ त्यो मेरो सेयरको प्लेटफर्ममा ना। जानुहुन्छ भनेपछि तपाईँको प्राइभेसी कहीँ गएर एउटा ठाउँमा एउटा ना। ठाउँमा इन्टर हुन्छ अर्को एउटा प्लेटफर्ममा इन्टर हुन्छ त्यहाँबाट रिडाइरेक्ट भएर मात्र तपाईँको ओरिजिनल मेरो सेयरमा पुग्छ भनेपछि तपाईँ के बुझ्न सक्नुहुन्छ तपाईँको त्यो प्राइभेसी भएन तपाईँको सेभ भएन युजर नेम र पासवर्ड त्यो कुनै ठाउँमा गएर त्यो एउटा प्लेटफर्ममा छ त्यो चाहिँ बुझ्न सक्नुहुन्छ त्यसैले त्यो तपाईँहरू नआँतिस् र वेट गर्नुहोस् मेरो सेयरको एप्लिकेसन अफिसियली लन्च भइसकेपछि मेरो सेयरले नोटिस पनि नोटिस पनि दिन्छ होला अनि त्यसपछि तपाईँ स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ र एउटा फेरि जानकारी दिदिम त्यो आइएसको लागि एप्पलको लागि आइफोनहरूको लागि चाहिँ अहिले आइरहेको छैन अहिले एन्ड्रोइडको लागि मात्र आउँछ एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ अहिले यताउताको तपाईँहरू एप्लिकेसन नडाउनलोड गर्नुहोस् तपाईँ अहिले पनि प्ले स्टोरमा जानुभयो भने त्यो एउटा एप्लिकेसन मेरो सेयर नामको एप्लिकेसन यताउताबाट भेट्नुहुन्छ त्यो कुनै पनि अफिसियल एप्लिकेसन होइन अफिसियल एप्लिकेसन लन्च भइसकेपछि त्यो चिनेर ओरिजिनल एप्लिकेसन डाउनलोड डाउनलोड गरेर मात्र आफ्नो युजर नेम र पासवर्ड हाल्नुहोस् यताउता तपाईँ आफ्नो पासवर्ड हालेर त्यो प्राइभेसीलाई प्राइभेसी तपाईँ मेन्टेन गर्नुहोस् तपाईँ त्यसरी यताउता हालेर आफ्नो प्राइभेसी चाहिँ खतरामा नहाल्नुहोस् त्यो कुरा म भन्न चाहन्छु आज मैले फेसबुकमा देखेँ धेरैजनाले यो एप्लिकेसनलाई ओरिजिनल मानेर पनि डाउनलोड गरिरहेका छन् त्यस कारणले मैले इन्फर्म गर्न चाहेँ यहाँ हेर्न सक्नुहुन्छ अननोन सोर्स लेखेको छ यो अननोन सोर्सलाई अन गरिसकेपछि मात्र यो अलाउ इन्स्टलेसन अफ द एप फ्रम द अननोन सोर्स भनेपछि अननोन सोर्सबाट अलाउ गरे मोबाइललाई अलाउ गरेपछि मात्र इन्स्टल गर्न पाउँछ यसैले बुझ्न सक्छौँ हामी यो फेक एप्लिकेसन हो यो एप्लिकेसनले तपाईँ कोही पनि डाउनलोड नगर्नुहोस् र मैले अब प्ले स्टोरमा पनि लगेर म देखाउँछु तपाईँलाई प्ले स्टोरमा यो एप्लिकेसन छ कि है अहिले प्ले स्टोरमा सर्च गर्दाखेरि अघि मैले सर्च गरेको थिएँ मेरो सेयर भनेर सर्च गर्दाखेरि यस्तो देखाइरहेको छ कुनै पनि मेरो सेयरको एप्लिकेसन यहाँ आइरहेको छैन भनेपछि यो प्ले स्टोरमा अझै पनि आएको छैन त्यसैले तपाईँहरू यो प्रतीक्षा गर्नुहोस् आजमा अथवा केही इयर छ भने भोलिसम्ममा मेरो सेयरले आफै लन्च गर्छ अहिलेसम्म मेरो सेयरले केही पनि अपडेट गरेको छैन कुनै पनि नोटिस केही पनि अपडेट गरेको छैन किन अहिलेसम्म लन्च गरेन भनेर त्यो अपडेट आइसकेपछि पनि मैले इन्फर्म गरौँला र वेट गर्दै ग़ा गर्नुहोस् तपाईँहरू आजलाई यति मेरो च्यानल नेपाल अनलाइन ने सेयर मार्केट सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि र एकदमै नयाँ हुनुहुन्छ सेयर बजार भनेको के हो कसरी एन्ट्री गर्ने थाहा छैन भने तल एउटा च्यानल छ नेपाल सेयर बजार भन्ने त्यो सब्सक्राइब गरेर त्यो भित्रको भिडियोहरू हेर्न सक्नुहुन्छ त्यसमा बिगिनरहरूको लागि गाइडेन्स छ कसरी सेयर बजारमा एन्ट्री गर्ने भनेर हस् त धन्यवाद